The Secrets of Life with Subhas Agam. साक्षीलाई सामान्य रूपमा बुझ्नु पर्दाखेरि साक्षीको अर्थ हो भित्रको शान्त अवस्थासँग जोडिएर हेर्नु। जस्तो कि चङ्गा उडिरहेको छ, चङ्गाको जोड लताईसँग सधैँ बनिरहेको हुन्छ। यो चङ्गाको साक्षी अवस्था हो। जस्तै त्यो चङ्गाको हालत हामी बुझौँ जसको उडान धेरै माथि छ तर लताईसँग जोडिएको छैन। हामीहरूको हालत त्यस्तै हो। हाम्रो दुःखको कारण त्यही हो, हाम्रो तनावको कारण त्यही नै हो। भित्र जोडिएपछि अब ऊ बाहिर उड्नको लागि पनि हेल्पफुल हुन्छ। यसैलाई ओशोले भन्नुभएको छ जोरबा द बुद्ध। जोरबा द बुद्धको अर्थ भित्र शान्ति छ भनेदेखि बाहिर पनि फैलाव हुन्छ। भित्र जरा फैलिएको छ भनेदेखि बाहिर हाँगा पनि फैलिनु सम्भव हुन्छ। तर भित्र जरा छैन भनेदेखि बाहिर हाँगा फैलिनु खतरनाक हुनसक्छ। यो चाँडै टल्छ, यो चाँडै दुर्घटनामा जान्छ। त्यसो भएको हुनाले परमगुरु ओशोले सबैभन्दा बढी जोड साक्षीमा दिनुभयो। गौतम बुद्ध भन्नुहुन्छ जीवन दुःख हो, तर एउटा कन्टेक्स्टमा भन्नुभएको। उहाँले गौतम बुद्धले प्रारम्भिक स्टुडेन्ट्सहरूको लागि भन्नुभएको स्टेटमेन्ट हो। ओशो यसलाई स्पष्ट पार्नुहुन्छ, दुःख हाम्रो कामनाको कारणले छ। वास्तवमा जीवनमा दुःख छ अथवा सुख छ त्यस्तो होइन। जीवनमा प्रतिकूलता छ, अनुकूलता छ। यो रियल भाषा हो। जीवनमा प्रतिकूलता छ, अनुकूलता छ। तर दुःख र सुख भनेको त्यो जीवनको होइन, त्यो मनको शक्ति हो। हामी मनमा जिउँछौँ। त्यसो भएको हुनाले गौतम बुद्धले त्यो कुरा बताइदिनु। ओशोले क्लियर भन्नुभएको छ कामनाको जन्म दुःख हो, कामनाको जीवन दुःख हो, कामनामा मर्नु दुःख हो। कामना मुक्त भएर हेर्नु त हाम्रो अपेक्षा नै दुःखको कारण हो, कामना नै दुःखको कारण हो। घटना जुन रूपमा घट्यो त्यो घटना घट्दै गर्दाखेरि हामी बढी से बढी के गर्न सक्छौँ? अन्डर द सर्कमस्टान्सेस हामी जे गर्न सक्छौँ त्यसलाई पर्फर्म गरे त भइहाल्यो नि, होइन? अन्डर द सर्कमस्टान्सेस व्हाट क्यान आई डु द बेस्ट। कामनाको जन्म दुःख हो, कामनाको जीवन दुःख हो, कामना सहितको मृत्यु दुःख हुन्छ। तर ओशो गुरु के भन्नुहुन्छ नेक्स्ट कन्टेस्टमा? होसको जन्म सुख हो, होसको जन्म आनन्द हो, होसको जीवन आनन्द हो र होसको यात्रा मृत्युमा पनि आनन्द नै हुन्छ। The Secrets of Life with Subhas Agam. नमस्कार साथीहरू, द सिक्रेट्स अफ लाइफको यो अर्को एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। जीवनलाई बुझ्ने क्रममा र जीवनलाई बुझेका जीवनवेत्ताहरूसँग भेट्ने क्रममा आज हामी अध्यात्मको निकै गहिराईको अध्ययन गरिरहनुभएका र आचार्यसिप पनि गरिरहनुभएका, आचार्यत्वको कर्म पनि गरिरहनुभएका एकजना आचार्यसँग छौँ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ आचार्य जीवनश्रीजीलाई। आचार्यजी स्वागत छ। हजुर मार्फत सबैलाई नमस्कार। आराम हुनुहुन्छ? आराम। अहिले के गर्दै हुनुहुन्छ? अहिले के भइरहेछ? लकडाउन छ, लकडाउन जस्तै स्थिति छ, कोरोनाको काल छ। त्यसो भएको हुनाले बाहिर त्यति हिँडडुल गरिँदैन, तर अनलाइन मार्फत र नियमित साधना चलिरहेको छ। अनलाइनमा साधना गराइरहनु भएको छ? गर्ने पनि गराउने पनि। ठिक। यो हामीले कार्यक्रमको सुरुवात गर्ने क्रममा पत्रकारिताको जीवनमा मैले धेरै प्रश्नहरू सोधेँ, धेरै कुराहरू गरियो। अन्ततगतवा जीवनमा यो जीवन के रहेछ, जीवनलाई जिउने वास्तवमा कसरी रहेछ र यो मेरो जीवनलाई सार्थक कसरी बनाउने रहेछ भन्ने प्रश्न नै अहम प्रश्न हुँदो रहेछ। अरू प्रश्नहरू सबै गौण हुँदो रहेछन्। जीवनको कुनै एउटा कोणमा गएर, कुनै एउटा बिन्दुमा पुगेर हरेकले यही प्रश्न सोध्छ कि म किन जन्मिएँ आखिर? यो तामझाम, यो नाटक के भइरहेछ? यही प्रश्न नै उठ्दो रहेछ। अनि यही प्रश्न नै सोध्ने कार्यक्रम सुरुवात गर्न मन लाग्यो।
यो प्रश्नको उत्तरको खोजी गर्न मन लाग्यो। यो उत्तरको खोजीमा हरेक मान्छेका आफ्नै भर्जनहरू छन्, हरेक मान्छेसम्म आफ्नै खालका सिक्रेट्सहरू छन्। हजुरको दृष्टिमा, हजुरको साधनाले, हजुरको सोचले, हजुरको अध्ययनले यो जीवन केका लागि रहेछ र हाम्रो अस्तित्व किन भएको रहेछ जस्तो लाग्छ हजुरलाई? म एउटा बर्नार्ड शाको एउटा कोटेसनबाट सुरु गर्न चाहन्छु। जीवनको कुनै नियम हुँदैन। बर्नार्ड शाह भन्नुहुन्छ, फर्स्ट गोल्डन रुल इज देयर इज नो गोल्डन रुल इन लाइफ। ओके। जीवन कपी होइन, जीवन एउटा फ्लो हो र जीवनको हरेक फ्लो नयाँ हुन्छ। त्यसो भएको हुनाले यही नै रहस्य हो जीवनको जस्तो मलाई लाग्छ कि जीवनको कुनै पनि पल आफ्नै पनि सेम हुँदैन र एउटा व्यक्तिको जीवन जस्तो अर्कोको जीवन हुँदैन। यो नै रहस्य हो। हरेकको जीवन फरक छ है? फरक छ। र जीवनलाई बुझ्न खोज्दाखेरि बुझ्न सकिँदैन, जिउन खोज्दाखेरि यसको मजा पनि आउन थाल्छ, बिस्तारै बुझ्न पनि थालिन्छ। त्यसो भएको हुनाले अहिलेसम्मको मेरो अनुभव र अध्ययनले मलाई के भन्छ भनेदेखि जीवनलाई विश्लेषण गर्नाले जीवन बुझिँदैन। विश्लेषण गर्नु जीवनको काम नै होइन। जीवनलाई जस्तो आएको छ त्यस्तै रूपमा पल पलको आनन्द लिनु र त्यो क्षणमा मैले के गर्ने त त्यति मात्रै हामीले सोच्न सक्छौँ, त्यति मात्रै हामी गर्न सक्छौँ। यसरी जिउँदाखेरि जीवन जिउनको मजा आउन पनि थाल्छ। भनेपछि हरेक पललाई जिउनु नै जीवनको चाहिँ विश्लेषणको बजाय जिउनु बेटर हुन्छ। किनभनेदेखि विश्लेषण गर्दाखेरि हामी अर्को मोमेन्टको लागि तयारी गर्न सक्छौँ, तर अर्को मोमेन्ट यो मोमेन्ट जस्तो हुँदैन। हरेक मोमेन्ट फरक हुन्छ। हरेक मोमेन्ट फरक हुन्छ। जुन मोमेन्टमा हामी छौँ, जस्तो हामी जनरली के गर्छौँ, हामी कुनै नयाँ ठाउँमा जाँदाखेरि त्यो नयाँ ठाउँको सौन्दर्यको रसपान गर्नुको सट्टा त्यसको फोटो खिच्न थाल्छौँ। मानौ त्यो फोटोमा आनन्द मिल्छ। फोटो र स्मृतिमा आनन्द हुँदैन, विश्लेषणमा आनन्द हुँदैन। त्यसलाई जब हामी स्मृतिमा पनि आनन्द हुँदैन, स्मृतिमा पनि आनन्द, स्मृति त तनावको कारण बन्न सक्छ कति अवस्था। कुनै राम्रो पलको स्मृतिले आनन्द दिँदैन, तर त्यो वर्तमान त भएन नि त। त्यो वर्तमान त्यो पलको यादले एकछिन त्यो ठाउँमा पुगिन्छ, तर त्यो यो क्षण त होइन नि त। त्यो त सत्य होइन। त्यसो भएको हुनाले मैले स्मृति भन्न खोजेको विशेष गरिकन सङ्ग्रह, विचारहरूको सङ्ग्रहलाई भन्न खोजेको। स्मृतिले पनि आनन्द दिँदैन। खासमा जीवन जस्तो छ त्यसलाई जुन रूपमा आएको छ त्यही रूपमा हामीले सहजै लियौँ भनेदेखि बल्ल जीवन जिउन सुरु हुन्छ। अच्छा, जीवन जिउन सुरु मात्रै हुन्छ भनेपछि जीवनको साध्य चाहिँ त्यहाँ छैन। फेरि हरेक पलमा तपाईँ जिउनु भयो, हरेक पलको मजा लिनुभयो, के त्यतिले नै तपाईँको जीवन पूर्ण भएर जान्छ? सुरुवात मात्रै हुन्छ नि, होइन? म त्यही कुरा खोज्दैछु। भनेपछि पहिलो स्टेप भनेको हरेक पललाई आनन्द लिएर जिउनु, त्यसपछि के? त्यसपछि अब जीवनको श्रृङ्खला लामो हुन्छ। हजुरले साधनाको कुरा गर्नुभयो नि त, होइन? साधनाको कुरा गर्नुभयो। साधना जीवनमा किन जोड्नु पर्ने देखिन्छ? जोड्नु पर्ने हो कि होइन? के साधना नजोडिकन जीवन बन्न सक्दैन? साधनालाई म अलिकति सरल बनाइदिन्छु सबैभन्दा पहिला। जस्तै साधना भनेपछि धेरै जसो मित्रहरूले गम्भीरताको रूपमा लिन्छ, गाम्भीर्यको रूपमा लिन्छ। म साधनालाई कसरी बुझ्छु भनेदेखि जीवनमा साधना भन्नुको मतलब जीवनमा म कहाँ पुग्नु छ, जीवनको मेरो एक्ज्याक्ट खोज के हो त्यसलाई चिन्नु हो। अनि साधना मतलब लक्ष्य त हो नि, जीवनको लक्ष्य। तर जीवनको त्यस्तो फिक्स लक्ष्य हुँदैन। जीवनलाई पल पल जिउनु, जीवनलाई होसपूर्वक जिउनु, होस नै जीवनको लक्ष्य हो।
एक हिसाबले भन्नुपर्दाखेरि बोर्ड नै जीवनको प्रयोजन हो। त्यसो भएको हुनाले यो बोध पूर्णताको प्रयोजनमा म कहाँ छु त, यसलाई म साधना भन्छु। अनि यो बोध भन्ने शब्द हजुरले प्रयोग गरिरहँदा हजुर धेरैले यो बोध भन्ने शब्द बुझ्नुहुन्न। हजुर यसलाई अझै सरल गरिदिनुहोस्। अब बोधलाई सामान्य हिसाबले भन्नुपर्दाखेरि होस भन्न सक्छौँ। त्यसका अनेक चरणहरू छन्। करिब करिब हामी 8-10वटा चरणहरूमा त्यसको चर्चा गर्न सक्छौँ। 8-10वटा चरणहरूको जब हामी चर्चा गर्छौँ प्रष्ट बुझिन्छ बोध के हो। म साधनाको कुरा गर्दैछु, त्यसमा अलिकति क्लियर गर्छु, त्यसपछि बोधलाई पनि म क्लियर गर्छु। साधनाको मतलब मेरो जीवनको साध्य के हो यो चिन्नु हो। मेरो जीवनको साध्य के हो र मेरो जीवनको साधन के हो यसलाई छुट्याउन सक्नु साधनाको पहिलो आधार हो। जस्तो कि हाम्रो जीवनमा अनेक घटनाहरू घटिरहन्छन्, हामी अनेक सर्ट टर्म गोलहरू तय गर्छौँ। जिउने क्रममा, जिउनको लागि, जीवनयापनको लागि हामी जे गर्छौँ, जुन साधनहरूको प्रयोग गर्छौँ त्यो साधन भयो। जुन विषयवस्तुहरूलाई प्रयोग गर्छौँ, जस्तै पैसालाई प्रयोग गर्न सक्छौँ, पदलाई प्रयोग गर्न सक्छौँ, अथवा अरू चिजबिजहरूलाई हामी प्रयोगमा ल्याउन सक्छौँ, सम्बन्धलाई प्रयोगमा ल्याउन सक्छौँ। यो हाम्रो जीवनको साधन हो। साधनले के गर्छ? साधनले जीवनलाई इजी बनाइदिन्छ र साध्यतर्फ उन्मुख हुन चाहन्छौँ हामी भनेदेखि त्यसले हेल्प गर्छ। साध्य के हो त जीवनको? मेरो जीवनको खोज के हो, म कहाँ पुग्नु छ, त्यसको चिन्तन र त्यसतर्फ अगाडि बढ्नु साधना हो। ठिक। जीवन जिउने क्रममा हजुरले भन्नुभयो कि यो पलमा जिउने, हरेक पलको आनन्द लिने पनि भन्नुभयो। जीवन जिउने क्रममा आम मान्छेले पैसा कमाउँछ, जब गर्छ, बच्चा बच्ची जन्माउँछ, जीवनका सबै आयामहरू छन्, यसलाई भोग्छ। तर भोग्दै जाने क्रममा कहीँ केही चिज कमी देखिराखिएको हुन्छ। हजुर, पैसा पनि छ, सामान्य सम्पन्नता पनि छ, र पनि समथिङ इज ल्याकिङ बिहाइन्ड भन्ने फिल हुन्छ मान्छेलाई कुनै जीवनको एउटा बिन्दुमा पुग्दा। अनि त्यसपछि सायद चाहिँ अनि साधनाको कुराहरू खोज्छ होला मान्छेले। त्यो के चिज हो जुन सम्पन्नताले दिँदैन, पैसाले दिँदैन, यो प्रोस्पेरिटी तपाईँको परिवारजन सबै कुरा व्यवस्थापनले दिँदैन? हाम्रो जीवनमा के चिज चाहिँ जोड्नु पर्ने हुँदो रहेछ जसले गर्दा चाहिँ त्यो जीवन पुरा होस्? हजुर, मैले त्यही कुरालाई प्रश्न पार्न खोजेको थिएँ। हामी पैसा कमाउँछौँ, हामी सम्बन्धमा जान्छौँ, हामी पद प्रतिष्ठामा पुग्छौँ। जब हामी यही नै मेरो जीवनको अन्तिम हो, यही नै मेरो जीवनको लक्ष्य हो भनेर अगाडि बढ्छौँ, जरुरै हामी निराशामा पुग्छौँ। किनभनेदेखि त्यो हाम्रो जीवनको लक्ष्य होइन, त्यो हाम्रो जीवनयापन सरल गर्ने उपाय मात्रै हो, त्यो साधन मात्रै हो। हामी पैसा कमाउनको निम्ति जन्मिएको त पक्कै होइन होला, जन्मनुको कुनै अरू प्रयोजन त हुनु पर्यो, या कसैसँग सम्बन्ध गाँसिनको लागि जन्मिएको त होइन होला। जन्मिएपछि सम्बन्ध गाँस्छौँ अर्कै कुरा हो, जन्मिएपछि कुनै पद प्रतिष्ठामा पुग्छौँ अर्कै कुरा हो, तर जन्मिन्छौँ किन त? त्यही त छ प्रश्न। यो मुख्य कुरा हो, यो मुख्य कुरा हो। यसैलाई नै साधना भनिन्छ, यसको खोज नै साधना हो। यसलाई सरल शब्दमा भन्नुपर्दाखेरि अघि पनि मैले भने जीवनको त्यस्तो कुनै प्रपर उद्देश्य त हुँदैन जसलाई हामी अर्थ लगाउँछौँ। किनभनेदेखि जीवन आफैमा एउटा मेनिफेस्टेसन हो, आफैमा एउटा घोषणा हो, अस्तित्वको घोषणा हो, र त्यो घोषणामा हामी सलल बग्न सक्छौँ कि सक्दैनौँ? त्यो बगेको क्षण, त्यो बगेको अवस्थामा हामीलाई शान्ति र आनन्द हुन्छ। यदि त्यो जीवनको फ्लोमा हामी बग्न सकेनौँ भनेदेखि हामी डिस्टर्ब हुन्छौँ, हामी रोगी हुन थाल्छौँ, बिमार हुन थाल्छौँ। यो जीवनको फ्लोमा बग्ने भनेको के हो त? यो जीवनको फ्लोमा बग्ने भनेको मतलब जे जस्तो आयो त्यसलाई होसपूर्वक जिउनु नै हो। अघि हजुरले होसको कुरा उठाइहाल्नु भयो। होसलाई हामी 8-10वटा चरणमा हामी
बुझ्न सक्छौँ। पहिलो चरण जुन अवस्थामा सायद हामी छौँ त्यसलाई बेहोसी भनिन्छ। त्यसमा के हुन्छ, त्यसमा हामी कहीँ टिक्दैनौँ, एकछिन यता एकछिन उता हुन्छ, मन स्थिर छैन, कहीँ बस्न सकिएको छैन। जसरी सानो बाख्रोले यताको थोरै घाँस टिप्छ नि, एकै ठाउँमा अड्न सकेको छैन। मनुष्यको सबैभन्दा ठुलो समस्या के हो? मनुष्य शब्द मनबाट बनेको छ। मनको सबैभन्दा ठुलो समस्या के छ भनेदेखि मन एक ठाउँमा टिक्न सक्दैन। यो मान्छेको बेहोसी हो। अब साधना के हो? साधना होसतर्फको यात्रा हो। होसतर्फको यात्रा हो। अब होसतर्फको यात्रालाई हामीले 10वटा चरणमा हामी बुझ्न सक्छौँ। होसको पहिलो स्टेप के हो त? संसारका 3 आयाम छन्। हामी हेर्छौँ दृश्य, हेरेर जसले भित्रबाट अनुभूति गरिरहेको छ त्यो दर्शक, र दृश्य र दर्शकको बिचमा एउटा सम्बन्ध बनिरहेको हुन्छ, दर्शन। जब हामी आफूलाई दृश्य भन्न ठान्छौँ, अरूको ध्यान आकर्षण गर्न खोज्छौँ, यतिमै हामी सीमित हुन्छौँ। यो पनि एक किसिमको बेहोसी नै हो। तर होसको मात्रा अलिकति आयो, अरूको ध्यान आकर्षण गर्नुपर्छ है भन्ने किसिमको आयो। यसलाई म पहिलो स्टेप भन्न चाहन्छु। यद्यपि यसमा होसको मात्रा एकदम कम मात्रै हुन्छ। पहिलो स्थिति बेहोसी, दोस्रो दृश्य, तेस्रो स्थिति। अब तेस्रो स्थिति दर्शकको स्थिति हुन्छ। दर्शक मतलब म कुनै विषय वा वस्तुलाई हेर्छु, मतलब मेरो होस त्यो विषय वा वस्तुमा टिक्यो। यो सक्रिय खालको होस हो, बहिर्मुखी होस हो, सक्रिय जागरुकता भन्न सकिन्छ। अर्को शब्दमा हामी यसलाई कन्सन्ट्रेसन भन्न सक्छौँ, एकाग्रता। यो बिल्कुलै प्रारम्भिक हो होसको। कति सन्तजनहरूले यसैलाई अन्तिम भन्न ठान्छन्। यो विषयगत जागरुकता होसको बिल्कुलै आरम्भको स्टेज हो। त्यसमा दर्शकको फोकस पुरा दृश्यमा हुन्छ, पुरा दृश्यमा हुन्छ। यो अवस्थामा दृश्यप्रति त हाम्रो होस हुन्छ, भनौँ 10% हामी होसपूर्ण भयौँ, तर स्वयंप्रति हामी बेहोस छौँ। एकाग्रता थोरै होस, ज्यादा बेहोसीको स्थिति हो। तर यात्रा त होसतर्फ भयो। यसलाई पनि सम्पूर्ण रूपमा नकारात्मक मान्नु आवश्यक छैन। चौथो स्थितिमा अब त्यो दृश्यलाई हेर्दै हेर्दै दर्शकले आफ्नो पनि याद गर्न सक्छ भनेदेखि अझ अपग्रेड भयो होसको। मतलब त्यो दृश्यलाई पनि हेर्दैछ, म हेर्दैछु है भन्ने ज्ञान पनि छ। यो होसको चौथो स्टेज हो। पाँचौं स्टेजलाई हामी द्रष्टा भन्न सक्छौँ। यहाँबाट चाहिँ ध्यानको सुरुवात हुन्छ। द्रष्टामा के हुन्छ? अब दर्शक दृश्यसम्म जान्दैन। दर्शकले दृश्यको कारणले मेरो भित्र उठिरहेको तरङ्ग, मेरो मनमा उठिरहेको तरङ्गलाई हेर्छ। भन्नुको मतलब अब मनमा वाच गर्न सुरु भयो, मनप्रति होस सुरु भयो। जहाँ मनप्रति होस सुरु हुन्छ त्यहाँबाट ध्यानको सुरुवात भयो। तर यो पनि धेरै विकसित स्वरूप चाहिँ होइन। द्रष्टाको मतलब के हो? द्रष्टाको मतलब मैले दृश्य त हेरिरहेको छु, तर म दृश्यप्रति पुरा होसपूर्ण, आफूप्रति पुरा बेहोस छैन। दृश्यको कारणले म भित्र के भइरहेको छ त्यसप्रति पनि मैले होस लगाएको छु। द्रष्टाको जन्म हुनासाथ हामी आफ्नो मनभित्रका शत्रुहरू माथि बिस्तारै विजय हासिल गर्न सुरु गर्छौँ। त्यसैले द्रष्टालाई ध्यानको सुरुवात भनिन्छ। त्योभन्दा अगाडिको स्टेज साक्षीको स्टेज हो। द्रष्टामा म द्रष्टालाई अझै अलिकति जोड्छु। द्रष्टामा हाम्रो होस
दृश्यप्रति पनि हुन्छ र दृश्यको कारणले मनमा उठिरहेको तरङ्ग मनप्रति पनि होस् भयो। मन मतलब परिवेशप्रति पनि होस्, परिवेश सहितको दृश्यप्रतिको होस्। त्योभन्दा अझ अपग्रेडेड अवस्था के हो? साक्षी हो। साक्षीलाई धेरै सन्तजनहरूले धेरै गाह्रो रूपमा पनि व्याख्या गरेको पाइन्छ। तर साक्षीलाई सामान्य रूपमा बुझ्नु पर्दाखेरि साक्षीको अर्थ हो भित्रको शान्त अवस्थासँग जोडिएर हेर्नु। जस्तो कि चङ्गा उडिरहेको छ, चङ्गाको जोड लताईँसँग सधैँ बनिरहेको हुन्छ। यो चङ्गाको साक्षी अवस्था हो। उडिरहेको छ, हातमा पकड छ, कन्ट्रोल छ। यसले कन्ट्रोल भन्ने शब्द पनि तुरन्तै नभनिहाल्नु। कन्ट्रोल भन्दा पनि जोडिएको छ। यसलाई ऋषिमुनिहरूले व्याख्या गर्दाखेरि कहीँ कहीँ डबल एरोड कन्सियसनेस भनेर व्याख्या गर्छ। तर वास्तवमा यो एरोड भन्दा पनि जोड नै हो। एरो भन्दाखेरि डबल एरो भन्दाखेरि मल्टिटास्क जस्तो बुझिन्छ। धेरै साथीहरू कन्फ्युज हुन्छन्, एकैचोटि दुईवटा टास्क गर्नुपर्ने रहेछ भन्ने बुझ्छन्। तर साक्षीको अर्थ डबल एरोड कन्सियसनेस भन्दा पनि लिङ्क विथ इनर बिइङ, आफ्नो भित्रसँग जोडिएको अवस्था हो। एउटा डोरीको एउटा भाग भित्र जोडिएको छ, अर्को भाग बाहिरको दृश्यसँग जोडिएको छ। यो साक्षी अवस्था छ। हामीहरूको सारा दुःखहरू, सारा तनावहरू, मानिसको सारा बेचैनीहरूको कारण के हो? हामी भित्र लिङ्क हुँदैनौँ, बाहिर खुब उडिरहेका हुन्छौँ। जस्तै त्यो चङ्गाको हालत हामी बुझौँ, जसको उडान धेरै माथि छ तर लताईँसँग जोडिएको छैन। हामीहरूको हालत त्यस्तै हो। हाम्रो दुःखको कारण त्यही हो, हाम्रो तनावको कारण त्यही नै हो। त साक्षीको मतलब हो भित्र जोडिनु। भित्र जोडिनासाथ बाहिर उड्नुको मजा पनि त्यति नै आउँछ। भित्र जोडिएपछि त्यसले यति धेरै नियन्त्रण गर्ने कि गर्दैन कि बाहिर अब उड्नु पर्दैन भन्दैन। भित्र जोडिएपछि अब ऊ बाहिर उड्नको लागि पनि हेल्पफुल हुन्छ। यसैलाई ओशोले भन्नुभएको छ जोरबा द बुद्ध। जोरबा द बुद्धको अर्थ भित्र शान्ति छ भनेदेखि बाहिर पनि फैलाव हुन्छ। भित्र जरा फैलिएको छ भनेदेखि बाहिर हाँगा पनि फैलिनु सम्भव हुन्छ। तर भित्र जरा छैन भनेदेखि बाहिर हाँगा फैलिनु खतरनाक हुनसक्छ। त्यो चाँडै टल्छ, त्यो चाँडै दुर्घटनामा जान्छ। त्यसो भएको हुनाले परमगुरु ओशोले सबैभन्दा बढी जोड साक्षीमा दिनुभयो। एक हिसाबले भन्नुपर्दाखेरि जसको जीवनमा साक्षी आयो, जसले साक्षीलाई बुझ्यो, त्यसले जीवनको आनन्दलाई जान्यो। अघि हजुरले जीवनको प्रयोजनको कुरा सोध्दै हुनुहुन्थ्यो। जीवनको प्रयोजन त म भन्दिनँ, तर साक्षी जान्यो भनेदेखि जीवनको मजा चाहिँ आउन थाल्छ। त्यसपछि चाहिँ त्यो रिक्तता रहँदैन। साक्षी एउटा पडाव भयो। अर्को पडाव छ साक्षी भन्दा भित्रको स्थिति हो ध्यान। ध्यानलाई साक्षीलाई पतञ्जलिले धारणा भन्नुभएको छ। ध्यान मतलब के हो? ध्यान मतलब सजिलोसँग भन्नुपर्दाखेरि अब यो साक्षी र द्रष्टासम्म एक किसिमको हाम्रो लगाव हुन्छ, एक किसिमको हाम्रो जोड हुन्छ। तर ध्यानको मतलब के हो? ध्यानको मतलब शिथिल जागरुकता भन्न सक्छौँ। शिथिल साक्षी, पकड छैन, अब निष्क्रिय जागरुकता ध्यान हो, अथवा निर्विचार चेतना ध्यान हो। ओशो धारामा यसलाई अझ सजिलो ढङ्गबाट हामी कसरी प्र्याक्टिस गराउँछौँ? ध्यान मतलब स्वयंको आन्तरिक स्थिति, अन्तर आकाश अथवा निराकारको शून्यमा पुग्नु। यसको एकदम सजिलै प्र्याक्टिकल हुनसक्छ। यो थ्योरिटिकल कुरा मात्रै होइन, यसको एकदम इजिली प्र्याक्टिस हुनसक्छ। ध्यान यानि कि अन्तर आकाशमा स्थिर हुनु। यो अन्तर आकाश भनेको सबैले बुझ्नुहुन्न, यसलाई बुझाइदिनु पर्छ।
हस् म बुझाउँछु, म प्र्याक्टिकल नै पनि गराउन तयार छु, 5-7 मिनट लाग्छ। अहिले म थ्योरिटिकली बुझाउँछु। अन्तर आकाश अथवा निराकार यानि कि जब हामी आँखा बन्द गर्छौँ, बन्द आँखाले साधारणतया आँखा बन्द गर्ने भन्नासाथ मानिसहरू के बुझ्छन्, अब सुत्ने हो भनेर बुझ्छन्। आँखा बन्द गर्दाखेरि पनि यदि हामी हेर्न जारी गर्छौँ अथवा होस राख्न जारी गर्छौँ भनेदेखि हामी त्यहाँ एक किसिमको कालो पर्दा देख्छौँ। अझ विशेष गरिकन पत्ती लगाएर देख्दाखेरि त्यो बढी क्लियर हुन्छ, कालो पर्दा देखिन्छ, सबैले देख्छन्। त्यो कालो पर्दा सपाट छ, त्यसको पेरिफेरीमा, त्यसको सर्फेसमा, परिधिमा त्यहाँ केही विचारहरू पनि चलेको हुनसक्छ। तर मूलतः त्यो कालो पर्दा विचार होइन। त्यो कालो पर्दालाई हामी एकछिन स्थिर भएर हेरिरह्यौँ, कुनै बिन्दुमा कन्सन्ट्रेट नगरिकन पुरा पर्दालाई हामीले हेरेर बस्यौँ भनेदेखि त्यहाँ हामी पाउँछौँ बिस्तारै बिस्तारै विचार हरायो, आकार हरायो, रङ्ग हरायो, विषय हरायो, मात्र पर्दा बाँकी छ। त्यो कालो पर्दा जहाँ आकार छैन, आकार नभएको कारणले त्यसलाई निराकार भन्छ। त्यहाँ रङ्ग छैन, रङ्ग नभएको कारणले त्यसलाई निरञ्जन भन्छ। विचार छैन, विचार नभएको कारणले त्यसलाई निर्विचार भन्छ। विषय छैन, विषय नभएको कारणले त्यो पर्दालाई निर्विषय भनिन्छ। यो नै हाम्रो अन्तरस्थ अस्तित्व हो। यसलाई हामी मन भन्न सक्छौँ। हुन त साधारणतया मानिसहरूले मन भन्दाखेरि विचारहरूको कलेक्सनलाई मन भन्छ, तर विचारहरू कलेक्ट हुने भाँडो पनि मन नै हो है। यसलाई तपाईँ आत्मा पनि भन्न सक्नुहुन्छ। अन्तर आत्मा, अन्तरस्थ अस्तित्व, अभ्यन्तर अथवा अन्तर आकाश अनि घट आकाश, घट आकाश। अब यो पर्दालाई थोरै अझ ध्यान लगाएर हेर्दाखेरि यो पर्दामा बिस्तारै हामीलाई के महसुस हुन थाल्छ, यो पर्दा 1 डाइमेन्सनल छैन, पर्दा जस्तो छैन, भित्ता जस्तो छैन, यसको डेप्थ छ, 3 डाइमेन्सन छ। हामीलाई महसुस हुन्छ, यो थोरै 5 मिनटको प्रयोगमै महसुस हुन्छ। त्यो 3 डाइमेन्सनमा जति भित्र छिर्यौँ त्यति शान्ति आउँछ। जस्तो कि समुद्रको माथि माथि छाल हुन्छ, जति मुनि गयो समुद्र प्रशान्त हुन्छ नि, ठिक त्यस्तै गरिकन यो जुन मनको भाँडो छ, मैले कन्टेनर भन्ने शब्द प्रयोग गरेँ, यो मनको भाँडो हो, विचार कलेक्सन हुने भाँडो हो, सबै चिज कलेक्सन हुने भाँडो हो। त्यसैले त आकाश भन्यो हैन। यो 3 डाइमेन्सनल छ। जति गहिरो त्यसमा प्रवेश गर्यो त्यति त्यहाँ तरङ्गहरू कम हुँदै जान्छ र त्यो गहिरो जहाँ तरङ्ग बाँकी छैन त्यसलाई गौतम बुद्ध शून्य भन्नुहुन्छ। शून्य मतलब त्यहाँ आकाश छ तर आकार छैन, आकाश छ तर विषय छैन, नो अब्जेक्ट, ओन्ली द कन्टेनर, नो कन्टेन्ट्स। त्यो अवस्थालाई गौतम बुद्ध शून्य भन्नुहुन्छ। त्यो शून्यसम्म पुग्नु र त्यहाँ लामो समयसम्म टिकिराख्नु नै त्यहाँ। हामी यसपछि समाधितिर पनि अगाडि बढ्छौँ होइन फेरि? जरुर जरुर। अब यहाँसम्म कुरा गरिसकेपछि अब यसपछिको स्टेप पनि बताइदिइहाल्नु। हजुर, ध्यानमा हामी निष्क्रिय हुन्छौँ। ध्यान पछिको स्टेज हो तथाटा। तथाटा के हो? तथाटा ध्यानको गहिरो अवस्था हो। त्यो जुन शून्यमा हामी एकदम टिकिराख्छौँ, अब त्यहाँ टिक्नेवाला पनि बाँकी रहँदैन। साक्षीमा त्यो टिक्नेवाला बाँकी रहन्छ। किनभनेदेखि साक्षीमा त हामी प्रयासपूर्वक टिक्छौँ नि त होइन, प्रयासपूर्वक टिक्छौँ। ध्यानमा त्यो प्रयासलाई छोड्छौँ, निष्क्रिय पार्छौँ। प्रयासलाई छोड्नु भनेको मतलब के हो? मेरो छोड्छौँ। मेरो मतलब शरीर, मेरो शरीरलाई रिल्याक्स छोड्छौँ। श्वास मेरो, श्वासलाई रिल्याक्स छोड्छौँ। विचार मेरो, विचारलाई रिल्याक्स छोड्छौँ। भाव मेरो, भावलाई रिल्याक्स छोड्छौँ। यो सबलाई एक एक गर्दै रिल्याक्स छोड्दै गएपछि रिल्याक्स हुनु मतलब त्यो छुते बराबर हो। शिथिल हुनु मतलब त्यो छुते बराबर हो। विचार शिथिल हुँदै जाँदाखेरि विचार एक बिन्दुमा समाप्त भएर जान्छ। त्यो अवस्था ध्यान भयो। तथाटामा के हुन्छ? अब यो जब शिथिल हुन्छ, अब बाँकी रहन्छ शून्य र त्यो सबलाई छोड्नेवाला म। अब तथाटामा
त्यो मलाई ड्रप गरिदिन्छ। जो सबलाई छोड्नेवाला छ त्यसलाई पनि छोडिदिन्छ। बाँकी रहन्छ के? बाँकी रहन्छ मात्रै आकाश र आकाशप्रति होस। अथवा आकाशप्रति होस भन्नु जरुरी छैन, आकाश र होस भन्दा पुग्छ। वस्तुप्रति हामीले होस लगाउनु जरुरी हुन्छ, आकाशप्रति होस लगाउनु जरुरी हुँदैन। आकाश त स्वयंमा होस, आकाश नै होस गर्दैछ, आकाशमै होस गर्दैछ, आकाशले नै होस गर्दैछ, आकाशमा नै होस हुँदैछ। त्यो अवस्था चाहिँ के अवस्था? तथाता हो। त्यो अवस्था तथाता हो। तथाताको मतलब जस्तो छ त्यस्तो, जे छ त्यही, तथागत, तथागत, एज इट इज। गौतम बुद्धका अनेक नामहरूमध्ये एउटा नाम तथागत हो। किन? गौतम बुद्ध यसरी बस्नुहुन्थ्यो, यसरी रहनुहुन्थ्यो। आफू छ भन्ने कुरा सायद उहाँलाई पनि थाहा नहोला, म छु भन्ने कुरा उहाँलाई पनि थाहा नहोला। त्यति शान्त, त्यति शून्य, त्यति अचल, यो तथाताको स्थिति हो। त्यसपछि के हुन्छ? त्यसपछिको स्थिति समाधि हो। समाधि के हो? समाधि लयको अवस्था हो। लयको अवस्था। लय मतलब इन्ट्युन्ड पनि भन्न सकिन्छ, तर इन्ट्युन्ड भन्दा पनि गहिरो शब्द छ। इन्ट्युन्ड अवस्था तथाता। समाधि डिजल्भको अवस्था हो। लय भनेको डिजल्भको अवस्था। तपाईँ चिनी पानीमा राख्नुहोस्, चिनी बाँकी रहँदैन, तर चिनीको गुण चाहिँ बाँकी रहन्छ, सबैतिर पाइन्छ। त्यो डिजल्भको अवस्था हो। जुन दुई थियो नि, दृश्य र दर्शक बिचको सम्बन्ध, अघि हामीले 1 देखि अहिले 5, 6, 7, 8 जहाँसम्म हामी आयौँ, त्यो सबै स्थितिहरूमा सूक्ष्म रूपमा दृश्य र दर्शक विद्यमान छ। दृश्य र दर्शकको बिचमा द्वैत कायम छ। अब समाधि के हो? समाधिमा न दृश्य बाँकी रहन्छ, न दर्शक बाँकी रहन्छ, मात्रै दर्शन बाँकी छ। हेर्ने काम त भइरहेको छ, तर के हेर्दैछु थाहा छैन। अब जब हामी तथातासम्म आइपुग्छौँ, तथातासम्म आउँदाखेरि अब त्यहाँ दृश्य त के बाँकी छैन। अब दृश्य बाँकी छैन, तै पनि हेर्दै हुनुहुन्छ भनेदेखि अब हेर्नेवाला पनि त्यहाँ रहँदैन, त्यसको गुन्जाइस रहँदैन। जब तपाईँ हुनुहुन्छ तब म हुन्छु, तपाईँ नै छैन भनेदेखि मको प्रत्ययन गर्नुपर्ने जरुरत पनि पर्दैन। र त्यो अवस्थामा तथाता प्रिफेक्स हो, तथाता तयारी हो। तथाताको अन्तिम अवस्था समाधि जस्तो हुन्छ। तर एउटा बिन्दु यस्तो आइपुग्छ जहाँ तिमी बाँकी छैन भनेदेखि म पनि बाँकी छैन, दृश्य बाँकी छैन भनेदेखि दर्शक पनि बाँकी छैन, मात्रै होस बाँकी छ। दुवै कुरा एकै ठाउँमा मिल्यो, डिजल्भ भयो। त्यो अवस्था लय हो, त्यो अवस्था समाधि हो। समाधिपछि के? समाधिलाई म अझै अलिकति व्याख्या गर्छु। समाधि जस्तो अवस्था निद्रामा पनि हुन्छ। हाम्रो जीवनमा लयको घटना 3 ठाउँमा हुन्छ, या त समाधिमा हुन्छ, या त मृत्युमा हुन्छ, या त निद्रामा हुन्छ, गहिरो सुसुप्तिमा। सुसुप्तिमा 2 हुँदैन, जागृति र स्वप्नमा 2 हुन्छ। त्यहाँ देख्नेवाला पनि हुन्छ, देखिने चिज पनि हुन्छ। सुसुप्तिमा त्यो तेस्रो अवस्था हो, त्यहाँ देख्नेवाला अलग्गै बाँकी रहँदैन, पुरा निद्रा भयो, तर पुरा लय भयो, तर त्यहाँ जागरण छैन। समाधिमा के हुन्छ? दृश्य र द्रष्टा त, दृश्य र दर्शक त छैन, तर जागरण बाँकी छ। दुवै लय भएर जागरण बन्यो, दर्शन बन्यो। त्यसो भएको हुनाले कति सन्तजनहरूले सपना सुसुप्ति एक किसिमको समाधि हो भनेर पनि व्याख्या गरेका छन्। मिल्ने गुण के हो? दुवैमा द्वैत रहँदैन, दुवै अवस्था लयको अवस्था हो। फरक के हो? सुसुप्तिमा द्वैत नभए पनि समय अझै बाँकी रहन्छ, स्थिति अझै बाँकी रहन्छ। समाधिमा समय बाँकी रहँदैन, स्थिति बाँकी रहँदैन। हामी देश काल परिस्थिति भन्छौँ नि, देशको मतलब प्लेस, स्पेस होइन है, स्पेस होइन, प्लेस। यसलाई म डिफ्रेन्सिएट गर्न चाहन्छु। स्पेस यानि कि मैले जसलाई कन्टेनर भने, अल्टिमेट कन्टेनर आकाश, यो स्पेस हो। प्लेस यानि कि
अब त्यो स्पेसमा बनेको कुनै प्लानेटोरियम स्पेस, जस्तो कि यो प्लेट जो हामी बसिरहेको छौँ त्यो रिलेटिभ हुन्छ, रिलेटिभ विथ एनी प्लानेट भन्न सक्छौँ। त्यसो भएको हुनाले समाधिसम्मको स्टेपमा हामी पुगिसक्यौँ। समाधिमा हाम्रो समय र स्थिति बाँकी रहँदैन, मात्रै आकाश बाँकी रहन्छ र मात्रै होस बाँकी रहन्छ। त्यहाँ अरू केही बाँकी रहँदैन, म र तिमी पनि बाँकी रहँदैन। फेरि समाधि पनि फेरि एउटा चाहिँ सविकल्प छ, एउटा निर्विकल्प छ होइन। अब त्यहाँ अगाडि बढाउँ। समाधिलाई म सविकल्प र निर्विकल्प भन्दा पनि समाधि भनेको लयको अवस्था हो। म अर्को ढङ्गबाट व्याख्या गर्छु। समाधि भनेको लयको अवस्था हो। लय हामी समाधिका झल्काहरू, समाधिका तुरीय अवस्थाहरूमा धेरै साधकहरू पुग्नुहुन्छ, फर्किनुहुन्छ र पुग्दा एक खालको आनन्द रहन्छ, एक खालको झमझमाट हुन्छ, पुरै शरीर चाहिँ कम्पन भएको हुन्छ, ऊर्जाशील भएको हुन्छ। तर फर्केर फेरि घरमा आउँछ, फेरि सहरमा जान्छ, बजारमा जान्छ र त्यो ऊर्जा जुन उसको लाइटनेस जुन थियो नि फेरि हेभी हुँदै आउँछ, गरुङ हुँदै आउँछ र फेरि ऊ संसारमा तल्लीन हुन पुग्छ। सो त्यो झल्को कुनै साधकले प्राप्त गर्यो भने पनि त्यो स्थायी रहँदैन, त्यसको तारी, त्यसको करेन्ट, त्यसको चाहिँ त्यो नशा रहन्न। म एकदम सजिलो किसिमबाट यो कुरा राख्छु। अघि हामीले भन्यौँ समाधि र सुसुप्ति उस्तै छ। भन्नुको मतलब समाधिमा सुसुप्तिको मात्रा पनि छ। यदि समाधिमा सुसुप्तिको मात्रा ज्यादा छ भनेदेखि त्यसको उपलब्धि केही क्षणको लागि मात्रै हुन्छ, थोरै समयको लागि मात्रै हुन्छ। त्यसलाई हामी भन्न सक्छौँ जड समाधि। जड समाधि एक हिसाबले भन्नुपर्दाखेरि नाभी चक्र अथवा नाभी चक्रभन्दा मुनिको आकाशमा एकाकार हुनु जड समाधि हो। त्यहाँ लय हुनु जड समाधि हो। तर त्यो पनि समाधि त हो, त्यसको पनि मूल्य त छ। त्यो जड समाधि हो। अनि त्यसमा अलिकति स्वप्नको मात्रा बढी भयो। विशेष गरिकन यो शैविजममा तुरिएको पनि 4वटा अवस्था, 5वटा अवस्था जनाएको छ। तुरिएको पनि 5वटा अवस्था जनाएको छ। 5औं अवस्थालाई भनिएको छ तुरियाती। र सुरुवातको अवस्था जहाँ जड हुन्छ, जडमा हामी विलीन भयौँ, जड समाधि भयो। भावमा हामी विलीन भयौँ, भाव समाधि हुन्छ। विचारमा हामी विलीन भयौँ, विचारमा विलीन हुने जरो एकदम गाह्रो छ। थ्योरिटिकली मात्रै सम्भव छ करिब सविचार समाधि त्यसैलाई भनिएको। तर समाधिको सबैभन्दा सुन्दर, सबैभन्दा गहिरो सौन्दर्य चैतन्य समाधिमा झल्किन्छ। चैतन्य समाधि शिरबाट, आज्ञा चक्र अथवा त्योभन्दा माथिबाट अभिव्यक्त हुन्छ। चैतन्य समाधि कसरी घटित हुन्छ त? जसले आफ्नो साधनाको माध्यमबाट तथाताको बढीभन्दा बढी प्र्याक्टिस गर्छ, तथातामा चैतन्य फलित हुन्छ। यदि हामी आँखा खोलेर बस्दाखेरि बाहिर तथातामा छौँ भनेदेखि आँखा बन्द गर्दाखेरि जब हामी लयमा जान्छौँ चैतन्य समाधिमा जान्छौँ। यसको सबैभन्दा गहिरो मूल्य छ। यसलाई पतञ्जलिले निर्विकल्प समाधि भन्नुभएको छ। अब त्यो समाधिमा विकल्प रहँदैन, निर्विकल्प समाधि, अद्वैतको स्थिति हो। हुन त त्यो समाधिबाट फर्किसकेको अवस्थामा पनि त्यहाँ लय रहिरहन्छ। समाधिबाट फर्केको अवस्थामा लय त हुँदैन, तर तथातामा एक किसिमको लयसँग समकक्षी कुनै आभास नै रहन्छ। तथाता करिब लयको अवस्था। चैतन्य समाधिको प्र्याक्टिसनरहरूले चैतन्य समाधिको अनुभव गरिसकेपछि फर्केर आउँदाखेरि तथातामा रहने अभ्यास गर्छ, तथातामा रहन्छ। तर समाधि त आँखा खोलेर टिक्दैन।
आँखा खोलिरहँदाखेरि समाधि टिक्दैन, आँखा बन्द गर्दाखेरि लयमा जाँदाखेरि समाधि हुन्छ, आँखा खोलेपछि बढी से बढी तथातामा रहन्छ, तथाता अथवा चैतन्यमा रहन्छ। तर त्यसलाई करिब करिब समाधिको अवस्था भनिएको छ। बुद्ध पुरुषहरू पनि त्यही अवस्थामा रहन्छ, तथाताकै अवस्थामा रहन्छ। तथाताकै अवस्थामा त्यो समाधिको चाहिँ त्यो गहिराई चाहिँ तथाता भएर बसिरहन्छ। हजुर, तथातालाई एक स्टेप अपग्रेड गर्न सकिन्छ। हामी भन्न सक्छौँ अद्वैतमा जिउने भन्छ त्यसलाई। तथाताको अपग्रेडेड भर्सन चाहिँ कुरो त त्यही नै हो, अपग्रेडेड भर्सन चाहिँ अद्वैतमा जिउनु। सन्तले अद्वैतमा जिउने प्र्याक्टिस गर्छ। केही चिज द्वैत देख्दैन उसले, सबै चिज चाहिँ एक देख्दछ। केही प्र्याक्टिसले पनि हुन्छ, केही अनुभवले पनि हुन्छ। अलिअलि प्र्याक्टिस पनि गर्नुपर्छ त्यसको लागि, अलिअलि अनुभवले पनि हुन्छ। हामी धेरै माथिको उडान भरिसक्यौँ हैन, फेरि त्यो प्लेनलाई तल तल झार्दाखेरि अब चाहिँ त्यो अझै टर्बुलेन्सहरू आउने भयो क्या। दुईटा उडान बाँकी छ, दुईटा उडान बाँकी छ, म भनिहालौँ। हुन्छ हुन्छ। अब यो जुन उडानलाई अझै अगाडि बढाइदियो। अब यो जुन समाधिबाट फर्केपछिको जुन अवस्था छ नि, त्यो अवस्थालाई सुमिरन भन्न सक्छौँ। एउटा सुमिरनको एउटा स्टेज हामीले भर्खर कुरा गऱ्यौँ, अद्वैतमा जिउने। यसलाई आत्मस्मरण भनिन्छ। समाधिमा जुन एकपनको हामीले आनन्द लिएका थियौँ, तथातामा जुन एकपनको अभ्यास गरेका थियौँ, केवलपना, एकपन पनि नभनौँ, केवलपनाको अनुभव गरेका थियौँ, त्यो केवलको अनुभवलाई जीवनमा जिउने। केवल के छ त? वस्तु त केवल हुन सक्दैन हैन, केवल आकाश छ। अखण्ड के छ त? अखण्ड आकाश छ र आकाशप्रतिको चेतना छ। आकाश केवल छ, चेतना केवल छ, र दुवै एउटै हो। र यसलाई हामीले प्र्याक्टिस गर्दाखेरि हामीले कसरी गर्न सक्छौँ? यो होल आकाश अखण्ड छ, यो कन्टेनरको रूपमा छ, र यहाँ जे जति आकार अथवा निराकार छन्, देशकाल जे जति चिजबिजहरू छन्, सबै कन्टेनरमा रहेका कन्टेन्ट हुन्। अब यो कन्टेन्टले अब हामी पछाडिबाट अगाडि फर्कँदैछौँ। अघि यही कन्टेन्टले हामीलाई दुःख दिन्थ्यो, यही कन्टेन्टले हामीलाई द्वन्द्वमा लान्थ्यो, दुःख दिन्थ्यो। अब हामी आकाशको रिफरेन्समा चिजबिजहरूलाई हेर्छौँ। हाम्रो मुख्य दृष्टिबिन्दु, हाम्रो मुख्य दृष्टिबिन्दुमा आकाश छ, चैतन्य छ। त्यसभित्र आकारलाई लिन्छौँ, त्यसभित्र विषय वा वस्तुलाई लिन्छौँ। त्यो हेर्नेवाला पनि त्यसभित्र छ, देखिनेवाला पनि त्यसभित्र छ। त्यो अवस्थामा समुद्रमा यदि हामी छाल छ भन्छौँ, तर समुद्रमा हामी छाल खोज्न गयौँ भनेदेखि छाल भेटिँदैन, पानी नै भेटिन्छ। छाललाई तपाईँले पकेर ल्याउनुहोस् भन्यो भने पकड्न सक्नुहुन्न। पकड्न के सक्नुहुन्छ? छाल पकड्छु भन्नुहुन्छ, पानी पकड्नुहुन्छ हैन। तपाईँ आकार पकड्छु भन्नुहुन्छ, आकारमा पनि निराकार देख्नुहुन्छ। अब हैन, आकारमा पनि त्यो आकार पनि त्यो अद्वैतको नै एउटा प्रकारान्तर भनेर बुझ्नुहुन्छ। आकार के हो त? आकार त त्यही अखण्ड आकाशको एउटा उन्मेष निमेष रहेछ कि, एउटा उत्थान र पतन रहेछ। जसरी तरङ्ग उठ्छ र जान्छ। गौतम बुद्धले यसलाई बडो सुन्दर ढङ्गले भन्नुभएको छ। संसार अनित्य छ भन्नुहुन्छ। संसार अनित्य छ भन्नुको मतलब उहाँले अगाडिबाट त्यो कहाँ उदय हुन्छ र कहाँ पतन हुन्छ हेर भनेर देखाउँदै हुनुहुन्छ। उदय र पतन हुने ठाउँ त एउटै छ, त्यही अखण्ड आकाश हो। यदि तपाईँ आकाशमा केन्द्रित हुनुहुन्छ भनेदेखि कुनै पनि उत्थान र पतनले तपाईँलाई डिस्टर्ब गर्दैन। यो अद्वैतमा जिउनु हो, यो केवलमा जिउनु हो। सन्तहरू यो अवस्थामा जिउँछन्। यसलाई एक हिसाबले भन्नुपर्दाखेरि सुमिरन भन्न सकिन्छ। सुमिरनको दुईवटा स्थिति छ। सुमिरनको आरम्भमा स्वयंको अन्तर आकाशको रूपमा सुमिरन गरिन्छ। अन्तर आकाशको रूपमा स्वयंको स्मरण गरिन्छ भनेदेखि त्यो आत्मसुमिरन हो। यदि म र
स्वयं भित्रको आकाश र बाहिरको आकाशको बिचमा पनि कुनै भेद छैन। अन्तर आकाश र बाहिर आकाशको पनि कुनै भेद छैन, वास्तवमा भेद छैन। यो त विश्वको पर्खालले मात्रै निर्धारण गरिरहेको छ। आकाश त एउटै छ, आकाशलाई बाँध्न सकिँदैन। सबै आकाशलाई बाँध्ने प्रयासहरू मूर्खता हुन्, मनका खेल। यति कुरा बुझ्न साथ अद्वैतमा जिउनु भनेको यही हो। यसलाई सन्तहरूले ब्रह्मबोध भनेका छन्, हरिस्मरण भनेका छन्, ब्रह्ममा रमण गर्नु भनेका छन्। ब्रह्ममा रमण गर्नु भनेको मतलब त्यो आकाशको सिङ्गोपनामा सब दृश्यलाई हेर्नु। स्वामीजी लगभग हाम्रो चाहिँ उडान चाहिँ यतिसम्मकै हुन्छ होइन? कोही साधकहरू बौद्ध परम्पराबाट साधना गरिरहनु भएको छ, कोही भक्त परम्परामा हुनुहुन्छ, कृष्ण भक्ति राम भक्तिमा हुनुहुन्छ। मीरा जस्ता भक्तहरू भक्तको यति पराकाष्ठामा जानुभएको छ कि उहाँले कृष्ण बाहेक राम बाहेक अरू केही देख्नुहुन्न होइन। उहाँहरूलाई तिनै डेटिजहरूलाई सम्झेर तिनकै नाम स्मरण गरेर साधना गर्नुहुन्छ। हामीले जस्तो ध्यानको कुरा गर्नुहुन्न उहाँले। अब भक्तिबाट अगाडि बढ्ने साधक चाहिँ को प्रवेश चाहिँ कहाँ हुन्छ? जुन हामीले जुन यो अद्वैतदेखि लिएर समाधिसम्मको कुराहरू गऱ्यौँ, भक्तको प्रवेश कता हुन्छ? भक्तले त यो सब अद्वैत र द्वैत त जान्दैन। उसले त स्मरण मात्रै गरिरहेको हुन्छ, सुमिरन मात्र गरिरहेको हुन्छ प्रभुको नाम। भक्तको पनि अद्वैत र द्वैत हुन्छ होइन, तर उसको टर्म फरक हुन्छ। यो अहिले हामीले भनेका सबै स्टेजहरू भक्तलाई पनि लाग्छ, कर्मयोगीलाई पनि लाग्छ, तन्त्रयोगीलाई पनि लाग्छ। सायद उसलाई हामीले भने जस्तो त्यो शब्द ज्ञान नहोला, अलिकति टर्मिनोलोजी फरक, टर्मिनोलोजीहरू चाहिँ उसलाई याद नहोला, प्रवेश चाहिँ गरेको हुन्छ। अथवा यसलाई अझ अर्को मार्गको कुरा गर्दाखेरि, किनभने उसले फेरि दर्शन गरिरहेको हुन्छ कि प्रभुको। जस्तो आज मैले कृष्णको दर्शन पाएँ भनिरहेको हुन्छ, आज मैले रामको दर्शन पाएँ। जब भक्तले मैले कृष्णको दर्शन पाएँ भन्छ नि, अघि हामीले दृश्य र दर्शनको कुरा गर्दै थियौँ। दृश्य देख्दैछ, दृश्यको स्टेजमा छ होइन। अब त्यहाँ पनि दृश्य हुँदै, द्रष्टा हुँदै, दर्शक हुँदै, टर्म त्यही प्रयोग हुँदैन, तर त्यो चरणबाट गइरहेको हुन्छ। मार्गको कुरालाई म अलिकति अर्को ढङ्गबाट पनि म हजुरलाई बताउन चाहन्छु। जस्तै हामी ज्ञान मार्ग भन्छौँ, कर्म मार्ग भन्छौँ, अथवा ध्यान मार्ग भन्छौँ। ज्ञान मार्ग, कर्म मार्ग र भक्ति मार्ग, यसलाई तीन मुख्य मार्ग भनेको छ। कसैले ध्यान मार्ग भन्छन्। तीन मुख्य मार्गहरू छन्, तर सबै मार्गहरूको अभिप्राय बोध नै हो। यो तीन भन्दा पनि दुई मार्ग गरी बुझ्न सजिलो हुन्छ। एउटा मार्ग कर्ममा, एउटा मार्ग जसलाई हामी योग भन्छौँ। योग भनेको प्रयासको मार्ग हो। प्रयास गर्दै गर्दै प्रयासमा बोधलाई पनि बढाउँदै लानु, प्रयासको मार्फतबाट बोध पनि बढाउँदै लानु योग हो। अर्को मार्ग छ बोध, विशुद्ध बोध, जसलाई वेदान्त पनि भनिन्छ, साङ्ख्य पनि भनिन्छ, विज्ञान भएर पनि त्यसै अन्तर्गत आउँछ। त्यसको आधार चाहिँ बोध हुन्छ, शून्य हुन्छ, अन्तर आकाश हुन्छ। यदि औषधि नै खानु छ भनेदेखि चिनीमा किन मिसाएर, पानीमा किन मिसाएर खानु, अथवा दुधमा किन मिसाएर खानु, सिधै गरेकै भइहाल्यो नि। यो चाहिँ सिधा बोध, साङ्ख्य। मुख्य दुई मार्ग छन्। पहिलो योगको मार्ग। योगको मार्गमा विशेष गरिकन साक्षी टाइपको साधना हुन्छ। बोधको मार्गमा डाइरेक्ट कुनै आलम्बन बिना सिधा बोधमा प्रवेश गर्नु, यसलाई बोध मार्ग। कसैले ज्ञान पनि भन्छन्। यो अद्वैतको मार्ग हो। अनि योगको मार्गमा आलम्बन हुन्छ। तपाईँ कर्म प्रधान हुनुहुन्छ, अथवा तपाईँ कर्म नगरिकन बस्न सक्नुहुन्न। गुरुले के प्रिस्क्राइब गर्नुहुन्छ? ठिक छ नि त, कर्म गर्नु, कर्म गर्दै गर्दै त्यसमा होस बढाउँदै लानु। वृन्दावनमा यस्ता धेरै भक्तहरूको चाहिँ कथाहरू सुन्न पाइन्छ। वृन्दावनमा धेरै भक्तमाल कथाहरू, विशेष गरी नाभा गोस्वामीजीले भक्तमाल भन्ने एउटा ग्रन्थ लेखिदिनु भयो। त्यसमा चाहिँ यो अस्तित्वमा भएका जति पनि भक्तहरू हुनुभयो, भक्तहरूको बारेमा धेरै व्याख्यानहरू आयो त्यसमा। र
अधिकांश भक्तहरू कृष्ण भक्तहरूको बारेमा कुराहरू आयो या चाहे राम भक्त हुन् र अधिकांश ती भक्तहरूको अवस्था कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरूको वरिपरि कृष्ण आएर नाचिरहनु भएको हुन्थ्यो। कृष्ण कहिले चाहिँ अब एकजना बुढी आमा हुनुहुन्थ्यो, उहाँ निकै वृद्ध हुनुहुन्थ्यो, कृष्णले पानी बोकेर ल्याइदिनुहुन्थ्यो, दाउरा चिरिदिनुहुन्थ्यो होइन, घरमा चाहिँ खाना बनाउन सहयोग गरिदिनुहुन्थ्यो होइन। एकदमै त्यो लेभलका भक्तहरू थिए। उनीहरूको चाहिँ टेस्टामेन्ट नै के छ भन्दाखेरि कृष्ण मेरो साक्षात् वरिपरि घुमिरहेको थियो र उसलाई मैले बाबु भन्थेँ, कृष्णै भन्थेँ, गाली गर्थेँ र ऊ मेरो गाली पनि खान्थ्यो अनि कहिलेकाहीँ रिसाए जस्तो पनि गर्थ्यो, तर आउँथ्यो, मलाई सेवा गर्न आउँथ्यो भन्ने त्यस्ता भक्तहरू पनि भए। हरिदास भन्ने अर्को भक्त हुनुभयो। हरिदास चाहिँ आफू भजन कीर्तन गाउनुहुन्थ्यो, जो चाहिँ तानसेन चर्चित गायक तानसेनका गुरु हुनुहुन्थ्यो। तानसेन जो चाहिँ अकबर राजाको दरबारमा हुनुहुन्थ्यो। तानसेनका गुरु हरिदास पनि यस्तो भक्त हुनुहुन्थ्यो कि उहाँको सङ्गीत सुन्न कृष्ण आफै आउनुहुन्थ्यो र कृष्ण उहाँको वरिपरि नाचिरहनुहुन्थ्यो उहाँको तानपुराको गायनमा। यो लेभलको भक्ति कस्तो भक्ति हो फेरि? यो भक्ति कस्तो लेभलको हो भन्दा पनि भक्तिको जरा उनीहरूले त समाधिको त जिक्र कहीँ गरेनन्, गर्दैन। ध्यान भाषा फरक कहीँ गरेनन्। भाषा फरक हुन्छ। उनीहरूको अगाडि कृष्ण आइदियो, भगवान आएर काखमा बसिदियो। भाषा फरक हुन्छ। जस्तो कि भक्तिको आधार हृदय चक्र हो, तन्त्रको आधार स्वादिष्ठान चक्र हो। स्वादिष्ठान चक्र र हृदय चक्रको डाइरेक्ट लिङ्क आज्ञा चक्रसँग हुन्छ। आज्ञा चक्रसँग एउटा यस्तो पावर हुन्छ, उसले कल्पनालाई रियालिटीमा मेनिफेस्टेसन गर्न सक्छ। त्यसो भएको हुनाले विशेष गरिकन भक्तहरूले रियालिटी नै हुन्छ, रियालिटी नै उसको लागि रियालिटी नै हुन्छ, उसको लागि मात्रै हुन्छ, अरूले फेरि देख्दैन त्यो चिज। उसको कल्पना कति प्रगाढ छ त्यसमा भर पर्छ। कहिलेकाहीँ उसको कल्पना यति एकदम। त्यसो त हामीले एउटा यो चर्चित मुन्ना भाइ MBBS भन्ने फिल्ममा सञ्जय दत्तले चाहिँ महात्मा गान्धीको चाहिँ यस्तो चाहिँ प्रगाढ अध्ययन गरेको हुन्छ कि महात्मा गान्धी उसको अगाडि प्रत्यक्ष आएको कुरा भनिन्छ र पछि मेडिकल टर्मिनोलोजीमा त्यसलाई चाहिँ हेलुसिनेसन हो एक किसिमको भनेर चाहिँ भनिन्छ। मेडिकल टर्मिनोलोजीमा हेलुसिनेसन हो भने पनि यदि उसको मेडिकल टर्मिनोलोजीलाई ठिक ठङ्गबाट अध्ययन गरेको अवस्था छ भने द्याट्स जस्ट एजुम्सन होइन। जस हजुरले भनेअनुसार चाहिँ आज्ञा चक्रले हाम्रो कल्पनालाई रियालिटी बनाइदिन्छ। जे हामीले कल्पना गऱ्यौँ, एक हिसाबमा भन्नुपर्दाखेरि हामीले अहिले यसरी बातचित गरिरहेका छौँ, हजुर रियल हो कि होइन भन्ने कुरा मैले थाहा कसरी पाउने? त्यो पनि त मेरो एउटा एज्युम्सन नै हो नि होइन, मेरो सेन्सको एज्युम्सन त हो नि त्यो होइन। मानौँ मैले हजुरलाई यहाँ देखिरहेको छु, हजुर रियल पोजिसनमा यहाँ पो हुनुहुन्छ कि होइन, यो पनि एज्युम्सन नै हो। त्यही त संसारको रङ्गको कुरा पनि कुकुरहरूले चाहिँ जुन रङ्गको यो संसार देख्छन्, हामीले चाहिँ देख्ने यो रङ्ग चाहिँ फरक छ। यही हरियो हाम्रो लागि हरियो छ, कुकुरको लागि ब्ल्याक एन्ड व्हाइट छ भन्ने मैले सुनेको छु। भनेपछि त यही पर्सेप्सन, हामीले यही संसारमा भएका प्राणीहरूको पनि दृष्टि चाहिँ फरक हुँदो रहेछ। यो पर्सेप्सन चाहिँ हाम्रो हरेक व्यक्तिको आफ्नो लेभल अनुसार फरक हुन्छ। विशेष गरिकन अब आज्ञा चक्रसँग त्यो क्यापेसिटी हुन्छ। आज्ञा चक्रले कल्पनालाई रियल बनाइदिन्छ। एक हिसाबमा भन्नुपर्दाखेरि हाम्रा सबै सेन्सहरूको जुन रियल अनुभव छ नि, त्यो आज्ञा चक्रले नै मेनिफेस्टेसन गर्छ। जस्तो कि मैले हजुरलाई देखिरहेको छु, हजुरको जीवन्तता मेरो आज्ञा चक्रले निर्धारण गर्छ। हजुर कति राम्रो हुनुहुन्छ अथवा नराम्रो हुनुहुन्छ त्यो हजुरको आफ्नो पर्सेप्सन, हजुरको आफ्नो स्थिति भयो। तर मेरो आज्ञा चक्रले मलाई राम्रो अथवा नराम्रो देखाइदिन्छ। मेरो आज्ञा चक्रले कति त्यसलाई कलर दिन सक्छ त, त्यसमा भर पर्छ। विशेष गरिकन हृदय चक्रको डाइरेक्ट लिङ्क आज्ञा चक्रसँग हुन्छ र नाभि चक्र स्वादिष्ठान चक्रको पनि डाइरेक्ट लिङ्क आज्ञा चक्रसँग हुन्छ। त्यसो भएको हुनाले भक्तले जब भगवानको कल्पना गर्छ, सबकन्सियस माइन्डको गहिराइमा हुन्छ। आजकलको भाषामा भन्नुपर्दाखेरि हृदय चक्र भनेको सबकन्सियस माइन्ड, त्यो गहिराइमा पुग्छ। अहिले वैज्ञानिकहरू हिप्नोसिसहरू पनि त्यो कुरा मान्छन्। यदि हामी गहिरो हिप्नोसिसमा कुनै व्यक्तिलाई कुनै कुरा घुसाइदिन सक्यौँ भनेदेखि उसले रियलमा पनि त्यो प्रिटेन्ड गर्छ। उसलाई थाहा हुँदैन, उसले चुप गरिरहेको हुँदैन, उसको लागि त्यो रियालिटी नै हो। त अब जब भक्तले भन्छ कि मैले भगवान देखेँ अथवा मैले कृष्णसँग नाचेँ,
उसको हृदय चक्रको तार आज्ञा चक्रसँग जोडिरहेको हुन्छ। त्यो गहिराइमा हुन्छ, जो कहिल्यै त हुँदैन, यो र योको चाहिँ जोडिरहेको हुन्छ। र यहाँबाट यहाँ प्रोजेक्सन दिइरहेको हुन्छ, त्यसमा ऊ रमाउँछ। तर त्यो भक्तिको पराकाष्ठा होइन है, त्यो भक्तिको पराकाष्ठा होइन, होइन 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 त्यो भक्तिको पराकाष्ठा होइन। भक्तिको पराकाष्ठा त पराभक्ति हो। रामकृष्ण परमहंसले काली देख्यो होइन, रामकृष्ण परमहंसको गुरुले काली चिरिदेऊ, कालीलाई काटिदेऊ भनेर आदेश दिनुभयो होइन। झेन फकिरहरू भन्छन् बुद्धको मूर्तिलाई टुक्रा टुक्रा गरेर फालिदिनु भन्नुको अर्थ के हो? त्यो त आकारमै छन् अझै पनि। आकारको अस्तित्व कहाँसम्म रहन्छ? द्रष्टाको स्थितिसम्म रहन्छ होइन। साक्षीसम्म आइपुग्दा नपुग्दै आकार त गइसकेको हुन्छ होइन। असली भक्ति त पराभक्ति हो, जसको चर्चा नारदले गर्नुहुन्छ, जसको चर्चा सान्डिल्यले गर्नुहुन्छ। प्रेम त हो, आकारसँग प्रेम, प्रेमीसँग प्रेम, त्यसमा द्वैत रहिरहन्छ। जतिसुकै गहिरोमा गए पनि द्वैत त बाँकी रहन्छ। एउटा स्टेज यस्तो आउँछ जहाँ अब भक्त भगवानमा विलिन हुन्छ। त्यहाँ पनि द्वैतबाट त मुक्त हुनु नै छ, त्यसलाई पराभक्ति भनिन्छ। त्यो समाधिकै अवस्था त हो नि। उनीहरू समाधि भन्दैनन्, बेग्लै कुरा, भगवानमा विलय हुने भन्छ। सारा भक्तहरूको उद्देश्य, सारा भक्तिको उपायहरूको उद्देश्य त भगवानमा विलिन हुनु हो नि त, भगवानलाई प्राप्त गर्नु। त्यही त मीराको प्रसङ्ग यहाँ थियो, मलाई याद आयो कि मीरा मन्दिरभित्र प्रवेश गरिन् र ढोका लगाइन् र त्यसपछि अरूले एकछिनमा ढोका खोल्दाखेरि त्यहाँ मीरा हुनुहुन्थेन। अब सामान्य एजुम्सन भनेको मीराको शरीर नै त्यो कृष्णको मूर्तिसँग एक भयो र सी वाज नट देयर। हिस्ट्रीले त्यही भन्छ कि मीरा मन्दिरभित्र प्रवेश गर्नुभयो र ढोका बन्द भयो, ढोका खोल्दा मीरा त्यहाँ हुनुहुन्थेन र त्यसपछि मीरा कहिल्यै भेटिनु भएन। भनेपछि त्यो फिजिकल्ली इट इज पोसिबल। अनि मीराको कहानी त धेरै वर्ष अगाडिको कुरा त होइन, मीराको हिस्ट्री बाँकी छ, सबै चिज बाँकी छ। सो मीरा हराउनु भयो। त्यो फिजिकल्ली पोसिबल होला नहोला त्यो आफ्नो ठाउँमा छ। म त भन्छु फिजिकली पनि त्यो पोसिबल। किनभने कबीरको पनि त्यही भयो। कबीर पनि मन्दिरभित्र प्रवेश गर्नुभयो, ढोका खोल्दाखेरि त्यहाँ फुलहरू थियो, उहाँका हिन्दू भक्तले आदि फुल लगेर मन्दिर बनाए, मुस्लिमले चाहिँ त्यो आदि फुल लिएर गएर मजार बनाए। अब यसलाई फिजिकली व्यक्त गर्दाखेरि मिराकल जस्तो हुन्छ हैन, मिराकल जस्तो हुन्छ। तर यसलाई हामीले सामान्य रूपमा बुझ्दाखेरि यो प्रतीक हो भनेर बुझ्नु धेरै राम्रो हुन्छ। प्रतीकात्मक अर्थ के हो? प्रतीकको अर्थ के हो? त्यहाँ पनि लय छ, त्यो अल्टिमेट लय, त्यसलाई गौतम बुद्ध निर्वाण भन्नुहुन्छ। अल्टिमेटली जब लयको प्र्याक्टिस समाधिमा चलिरहन्छ, अल्टिमेटली लय भयो, अब त्यो प्र्याक्टिसको स्थिति होइन त्यो। त्यसैलाई गौतम बुद्धले निर्वाण भन्नुभएको छ। ठिक छ, हाम्रो उडान धेरै माथि भयो, अब थोरै तल चाहिँ प्लेनलाई झार्ने प्रयास गरौँ। संसारमा दुःख छ नि स्वामीजी है, संसारमा दुःख छ। हामी यति धेरै ध्यानको साधनाको कुरा गर्छौँ, ध्यान गर्छौँ, घर फर्केर आउँदाखेरि बाटोमा ट्राफिक जाम हुन्छ, ट्राफिक जामले चाहिँ हामीलाई एक किसिमको तनाव दिन्छ। घरमा आउँदा घरका आफ्नै खालका अस्तता व्यस्तताहरू होलान्। संसारमा दुःख पनि छ फेरि, र दुःखसँग कोअप गर्न चाहिँ गाह्रो भइरहेको हुन्छ। अब साधनाले यो दुःखलाई चाहिँ कोअप गर्न सिकाउँछ होला होइन। जस्तो अहिले अघि हजुर बसिरहेको बेलामा कागले, चराले तपाईँको यहाँ विष्ट गर्यो होइन। अब दुई ठाउँमा गरिसक्यो। अब यो फिजिकल्ली हेर्दा नराम्रो पनि हो होइन, यो त ठिकै छ, सामान्य विष्ट हो, हाँगा नै पनि खस्न सक्थ्यो होइन। अब यसलाई कसरी लिने भन्ने कुरा त होला नि होइन। संसारमा पनि त्यस्तै दुःखबाट मुक्त हुने तरिका गौतम बुद्धले सिकाउनु भएको छ। यसलाई गौतम बुद्ध आर्य अष्टाङ्गिक मार्ग भन्नुहुन्छ। गौतम बुद्ध त के भन्नुहुन्छ भनेदेखि हामीहरूको सबैको स्थिति दुःख छ, दुःख नै सत्य हो, तर यहाँ सकिँदैन।
दुःख छ भनेदेखि दुःखको कारण होला, कारण सत्य। कारण छ भनेदेखि त्यसको निवारण होला, निवारण सत्य। निवारण छ भनेदेखि निर्वाण पनि होला, निर्वाण सत्य। गौतम बुद्ध भन्नुहुन्छ जीवन दुःख हो, तर एउटा कन्टेक्स्टमा भन्नुभएको, उहाँले गौतम बुद्धले प्रारम्भिक स्टुडेन्ट्सहरूको लागि भन्नुभएको स्टेटमेन्ट हो। ओसो यसलाई स्पष्ट पार्नुहुन्छ, दुःख हाम्रो कामनाको कारणले छ। वास्तवमा जीवनमा दुःख छ अथवा सुख छ त्यस्तो होइन। जीवनमा प्रतिकूलता छ, अनुकूलता छ, यो रियल भाषा हो। जीवनमा प्रतिकूलता छ, अनुकूलता छ, तर दुःख र सुख भनेको त्यो जीवनको होइन, त्यो मनको सत्य हो। हामी मनमा जिउँछौँ, त्यसो भएको हुनाले गौतम बुद्धले त्यो कुरा बताइदिनु। ओसोले क्लियर भन्नुभएको छ, कामनाको जन्म दुःख हो, कामनाको जीवन दुःख हो, कामनामा मर्नु दुःख हो। कामना मुक्त भएर हेर्नु त। भने मृत्यु हुनुभन्दा अगाडि पनि केही कामनाहरू छ भने त्यो त्यो मृत्यु चाहिँ बडा बेकार मृत्यु हुन्छ र फेरि हजुर कामना नै दुःखको कारण हो, मन नै दुःख सुखको जननी हो। ओके, हामी चूँकि कामनामा जिउँछौँ, हामी मानिसको स्थिति कस्तो छ? कामना एक छ, संसारमा मानिस होइन, मानिस तृष्णाबाज छ, जीवन होइन। यो हाम्रो स्थिति छ। हामी कुनै चस्मा लगाएर हेर्छौँ। अझ पहिला त्यो क्वेसनलाई अझ उल्टो पारेर हेरौँ न स्वामीजी। हजुर, दुःख चाहिँ किन छ संसारमा? दुःख हाम्रो इन्टरप्रिटेसनको कारणले छ, हाम्रो आशाको कारणले छ, हाम्रो एक किसिमको होइन। जस्तो यो कौवाको यो चराको चाहिँ बिष्टले यो त सानो थियो, ठिक छ, म यो प्रतिकूलता हो। धुम्ला यो त ठिकै छ, प्रब्लम छैन, सल्भ हुँदा। आगो भाँचेर हाम्रो टाउको फुटेको के हुन्थ्यो? त्यो पनि प्रतिकूलता हो, त्यो दुःख होइन। प्रतिकूलता आगो खस्यो, टाउको फुट्यो, त्यो त दुःख भएन? भयो त भयो, सिद्धिहाल्यो होइन। तर हामी त केही गर्न सक्दैनौँ होइन। दुःखमा हामी के गर्न सक्छौँ? प्रतिकूलतामा के गर्न सक्छौँ? प्रतिकूलतामा हामीले यस्तो नहुनु पर्ने, यस्तो भयो भनेर सोच्यौँ भनेदेखि दुःख हुन्छ। ओके, फलानाले यस्तो नगर्नुपर्ने यस्तो गर्यो। गौतम बुद्ध भन्नुहुन्छ अरूले के गर्छ अथवा अरूले के गर्यो, अनि परिस्थिति भन्दा मनस्थितिले चाहिँ दुःख दिएको हो। एकदम एकदम मनस्थितिले। परिस्थिति जस्तो भए पनि हामीले मनस्थितिलाई ठिक गर्न सक्यौँ भने त्यो परिस्थिति चाहिँ पर्सिभ गर्न चाहिँ सजिलो हुन्छ। एकदम होइन, एकदम। अरूले के गर्यो अथवा अरूले के गर्नु पर्थ्यो भनेर सोचेपछि दुःख हुन्छ। त्यो चाहिँ मनस्थितिले भन्ने कुरा हो। उसले यस्तो गर्नु पर्थ्यो, हजुर, मलाई यस्तो दुःख दियो, उसले यस्तो गर्नु पर्थ्यो भन्ने भयो होइन। हजुर, अब त्यही मनस्थितिलाई फेरि ठिक गर्ने होइन। प्रतिकूलता के हो त? प्रतिकूलता घटना घट्यो, त्यो घटना राम्रो भयो कि नराम्रो भयो भनेर विश्लेषण गर्ने काम मनको, र त्यो विश्लेषणले दुःख आउँछ। त हाम्रो अपेक्षा नै दुःखको कारण हो, कामना नै दुःखको कारण हो। घटना जुन रूपमा घट्यो, त्यो घटना घट्दै गर्दाखेरि हामी बढी से बढी के गर्न सक्छौँ? अन्डर द सर्कमस्टेन्सेस हामी जे गर्न सक्छौँ त्यसलाई पर्फर्म गरे त भइहाल्यो नि होइन। अन्डर द सर्कमस्टेन्सेस वाट क्यान आई डु द बेस्ट। ओके, होइन, त्यही सर्कमस्टेन्सेस छ। अब जस्तै यहाँ बिस्ता आउँदै थियो, मैले छेक्न मिल्ने भ्यायो भने छेकेको भए ठिक हुन्थ्यो, तर आयो भनेर म दुःखी भएँ भनेदेखि अब यो त सुधार्न सकिँदैन होइन। दुःख मनाउनु भनेको टाइम वेस्ट गर्नु। ओके, दुःख मनाउनु हो, खुसी मनाउनु भने खुसी मनाउनु भने जस्तै दुःख मनाउनु है। दुःख आउने होइन, दुःख हामीले मनाउने हो। दुःखलाई अझै धेरै चाहिँ ताना बाना बाँधेर अझै धेरै जेल्दै हजुर जानु चाहिँ दुःख मनाउनु। हजुर, वन्डरफुल। दुःख हामी मनाउँछौँ ओके, अथवा हामी ल्याउँछौँ, राइट। सुख पनि हामी मनाउँछौँ, हामी ल्याउँछौँ। त्यसैले सुख दुःख दुवै मनको कारणले हुन्छ। अच्छा, मनले मनाउने हो, मनले मनाउने है। मनाउने मतलब मनले ल्याउने हो नि त, मन आउने होइन। अब जब हामी यहाँ मनलाई हटाएर हेर्छौँ तुरन्तै दुःख अथवा सुख दुवै जान्छ, यथार्थको दर्शन हुन्छ।
होइन परिस्थिति अब यो अर्को एउटा यो इक्जाम्पल अर्कै भयो। अब मानिलिनु एउटा विद्यार्थी छ, उसले चाहिँ कति धेरै मेहनत गरेर लगानी गरेर पढेको छ, इक्जाममा फेल हुन्छ, त्यहाँ साँच्चै नै अब दुःख नमनाऊ भन्दै पनि साह्रै नै हर्ट भएको हुन्छ, मान्छेले दुःख मनाउँछ। त्यो एउटा इक्जाम्पल। अर्को इक्जाम्पल, तपाईँले इन्भेस्ट गर्नुभयो, कहीँ ठुलो लगानी गर्नुभयो, लगानी पुरै खेर गयो, तपाईँले त्यत्रो धेरै ऋण लागिसक्यो। अब यु क्यानट अन्डु इट के। अब तर पनि यु हेभ टु सेलिब्रेट द्याट पेन के, होइन, दुःख मनाइन्छ क्या हामीले। अब त्यहाँ पनि दुःख मनाउनु पर्छ के। अब यस्तो अवस्थामा हाम्रो ध्यान पूर्णता कसरी जोगाउने के। दुःखको अवस्थामा, सुखको अवस्थामा, पेट भरि भएको अवस्थामा ध्यान गर्न सकिन्छ होला। पेट खाली छ, भोक छ, र परिवारमा एकदमै ठुलो कलह छ, र ऋण लागेको अवस्था छ, संसार डामाडोल छ, त्यस्तो अवस्थामा कसरी सम्यक हुन सकिन्छ? जस्तो सुकै अति घटना घटे पनि घटना एकचोटि घटिसकेपछि त्यसलाई अन्डु गर्न मिल्दैन। अघि हजुरले भनिसक्नुभयो होइन, घटना घट्दै गर्दाखेरि मेरो रोल बाँकी थियो भनेदेखि म के रोल गर्छु म हेर्न सक्छु। अन्डर द सर्कमस्टान्सेस वाट क्यान आई डु द बेस्ट, अन्डर द्याट सर्कमस्टान्स वाट क्यान आई डु द बेस्ट। अब त्यो घटना घटिसक्यो, एकचोटि बितिसक्यो भनेदेखि सक्यो, जति नोक्सान गर्नुपर्ने हो घटनाले गरिसक्यो। अब त्यहाँ तपाईँ दुःख मनाउने हो कि अब त्यहाँबाट सबक लिने हो, तपाईँको हातमा छ। मैले भने सबक लिने है। दुःख मनाउँदै गर्नुभयो भने नेक्स्ट मोमेन्ट पनि तपाईँको दुःख नै खेर जान्छ। अघिको जुन मोमेन्ट जानुपर्ने त्यो त गइसक्यो। अब नयाँ मोमेन्ट, अहिलेको वर्तमान मोमेन्ट पनि गयो। अब यहाँ थियौँ स्वामीजी, ओशो धाराको आचार्य हुनुहुन्छ हजुर। ओशो धारामा पास्ट लाइफ रिग्रेसनको कार्यक्रम पनि हुन्छ र पास्ट लाइफ हेर्ने कुराहरू पनि हुन्छ। हामीले यति धेरै कुरा गरिसकेपछि के हाम्रो यो वर्तमान जीवनमा पास्ट लाइफको थोरै केही प्रभाव छ, थोर धेर प्रभाव छ कि छैन? र पास्ट लाइफको चाहिँ असरलाई चाहिँ यो जीवनमा त्यसलाई अन्डु गर्न, त्यसलाई डिलिट गर्न, त्यो कर्म बन्धनलाई सफा गर्न के हामी फ्री छैनौँ? यो दुईटै प्रसङ्गलाई जोडेर भन्नुहोस् त। पास्ट लाइफको घटना एकदम गहिरो कुरा भयो होइन। पास्ट लाइफको घटना एकदम गहिरो कुरा भयो। जब कुनै घटना घट्छ हामी यसरी बुझ्न सक्छौँ। कुनै एउटा उदाहरण लिएर भन्छु। मैले पिस्तोल तपाईँलाई तिर्स्याएँ, यो एउटा घटना। पिस्तोल तपाईँलाई तिर्स्याएँ, पिस्तोलको ट्रिगर ताने, यहाँसम्म अन्डु गर्न मिल्छ होइन। अब पिस्तोलको ट्रिगर तानेर गोली निस्किसक्यो, त्यो अन्डु हुँदैन होइन। अब अन्डु हुँदैन भनेदेखि अब त्यसलाई स्वीकार गर्ने बाहेक अर्को उपाय छैन। ठ्याक्कै यो उदाहरण दिँदा के सम्झेँ भने मैले सुनेको छु कि कोही मान्छे मन पर्दैन के, र घाँटी निचरेर मारि नै दिउँ जस्तो भाव आउँछ, या झापड दिउँ एक लपटल मारौँ जस्तो लाग्छ। तर फेरि अर्को दिमागले भन्छ नो, त्यो त हुँदैन नि, त्यस्तो कहाँ गर्नुहुन्छ भन्छ। हजुरले भनेको कुरा त्यो ट्रिगर तान्ने सम्मको कुरा हो कि हो होइन। तर फेरि मैले के पनि सुनेको छु भने त्यो भाव मस्तिष्कमा आउँदाखेरि पनि कर्म बन्धन बनेको हुन्छ, त्यो पनि नराम्रो कर्म हो। विचारले पनि त्यसरी म त्यसलाई घाँटीमा समातेर मार्छु भन्ने विचार आउनु पनि त्यो पनि कर्म हो, त्यो पनि नराम्रै कर्म हो भन्ने सुने। अब फेरि त्यो पनि नराम्रो कर्म हो, तर त्यो कति गहिराइमा गएको छ त्यसले निर्धारण गर्छ। सबै विचारहरूले कर्मबन्ध बनाउँछ भन्ने छैन होइन। कति विचारहरू चाहिँ सिरियस नै हुँदैन। जुन विचार सिरियसली लिइन्छ त्यसमा चाहिँ कर्मबन्ध बन्छ। नत्र विचार त हामीलाई याद पनि छैन, आएको हुन्छ गइसक्यो हुन्छ, त्यो मतलबको विचार त्यसले कर्मबन्ध बनाउँदैन। त्यसैले गहिरो बदलाभाव कसैले लिएको छ भने त्यो कर्मबन्ध बन्न सक्छ। हजुर, पास्ट लाइफको कुरालाई मैले कसरी भने भनेदेखि पास्ट लाइफमा कुनै घटना घट्यो, त्यसको कर्मबन्ध बन्यो। मानौ गोली निस्किसकेको छ, अब हामीसम्म आइपुगेको छैन, अझै पनि त्यहाँ छल्ने उपाय के छ? यदि हामी क्विकली मुभ हुन सक्छौँ भनेदेखि छल्न सकिन्छ। गोली मानौ यहाँ आउँदैछ भने थाहा भयो, हजुर यहाँ त मुभ हुन भ्याउनु भयो भनेदेखि सकिगयो होइन। तर म बचेँ, तर तपाईँले त गोली हानेकै हो नि। हानेको
हानेकै हो हैन। त्यही त। अब यो अवस्थामा हजुरको लागि कर्मबन्धको अर्थ के हो? कर्मबन्धको अर्थ अब हजुरले त्यसको रियाक्सन कसरी लिनुभयो? हजुर बचेर गइहाल्नु भयो हैन। हजुरको आफ्नो संसारको प्रिसेप्सन के हुन्छ भन्ने थाहा छ? अब तपाईँले गोली हान्नुभयो, म बचेर भागेँ, मेरा साथीहरूले के भन्छन् भने त भागेर आइस्, बचेर आइस्, त्यो त ठिक छ, तर तैँले त्यसलाई अब केही गर्नु पर्दैन, तैँले त्यसलाई केही गरिनस् भने त नामर्द होस् भन्छ मलाई, त्यो बदला त लाछी होस् भन्छ मलाई साथी। त्यो भाव हाम्रो मनमा आयो भने त्यो कर्मबन्ध। अब मैले चाहिँ तपाईँलाई होइन म माफी दिएँ उसलाई भनेर भन्यो, 2-4जनाले चाहिँ वाह भन्लान्, 2-4जनाले ठुक्क नामर्द भन्छ। त्यो बदलाको भाव चाहिँ कर्मबन्ध बन्न सक्छ। अब बदलाको भाव राखिन भने कर्मबन्धन रहेन। उसले चाहिँ जे गर्यो उसैले चाहिँ भोग्छ त्यो कुरा होइन, उसैले भोग्छ। उसको कति गहिराई छ त्यसमा भर पर्छ। उसको गहिराई हामीप्रति बदला लिने छ भने त्यो पनि हाम्रो निम्ति कर्मबन्ध हुन सक्छ। अनि थोरै अझै डिटेलमा भन्नुहोस् कि अब यो हाम्रो वर्तमान जीवन पूर्व जीवनको प्रभाव हो? एकदम हो। मूलत हामी जो पास्ट लाइफ रिग्रेसन गर्छौँ, हामी के बुझ्छौँ भनेदेखि हाम्रो यो अहिलेको लाइफ पनि कुनै लाइफको रिफ्लेक्सन हो। कुनै एउटा लाइफको स्पेसल इफेक्ट हुन्छ। इफेक्ट हुन्छ। रिफ्लेक्सन भनेको त सेम टु सेम भयो, इफेक्ट हो। सेम टु सेम भन्नाले एउटा फ्लेभर चाहिँ रिफ्लेक्ट नै भएको हुन्छ। ओके, एउटा फ्लेभर रिफ्लेक्ट नै भएको हुन्छ। एक हिसाबले भन्नुपर्दाखेरि हामीले जे संस्कार बनायौँ त्यो भोलिको निम्ति जीवन बन्छ। जस्तै उदाहरणको रूपमा आज मैले कसैप्रति गहिरो बदला लिएको छु भनेदेखि, बदलाको भाव लिएको छु भनेदेखि भोलि म त्यसप्रति बदला लिने एक्सन गर्न सक्छु नि त हैन। पास्टमा हामीले बोकेका संस्कारहरू हाम्रो यो जीवनको एक्सन बन्न सक्छ है, तर बाध्यकारी हुँदैन। यदि हामी जाग्यौँ भनेदेखि, हामी यो क्षणमा होसपूर्ण, अघि हामीले होसको कुरा गर्दै थियौँ, हामी द्रष्टाभन्दा माथि उठ्न सक्यौँ भनेदेखि, हामी साक्षीमा आउन सक्यौँ भनेदेखि, साक्षीमा जो जिउँछ उसको लागि कर्मबन्ध करिब काम गर्दैन, कर्मबन्धले काम गर्दैन। साक्षी जीवनमा करिब आफ्नो कर्मबन्ध जान्छ। लगभग मैले सोध्नुपर्ने प्रश्नहरू सक्यो, किनभने टाइम पनि लामो भइसक्यो, समय लामो भयो यो। तर पनि जति सुने पनि सुनेर नपुग्ने खालका कुराहरू, यी कुराहरू धेरै आनन्द आयो, धेरै राम्रो लाग्यो। हजुरको साधना चाहिँ कस्तो भइरहेको छ? साधना म रेगुलर गरिरहेको छु अहिले पनि। मेरो दिनचर्या बिहान उठ्नासाथ साधनाबाटै सुरु हुन्छ। बिहान 3 बजे उठ्छु, 3:30 बजे साधना गर्छु। अलिक केही सेक्रेट विधिहरू पनि गर्छु। केही साथीहरू आचार्यको कर्म गरिरहनु भएको छ। के लाग्छ हजुरलाई? हजुरको साधनाले म आचार्यत्व ग्रहण गर्न सक्ने व्यक्ति हो र मैले केहीलाई सहयोग गर्न सक्छु भन्ने लागिरहेको छ कि अझै पनि? आचार्यत्व अर्को पाटो हो। आचार्यत्व अर्को पाटो हो। विशेष गरिकन साधक र आचार्यको रूपमा मुख्य गरिकन म ओशोधारासँग सम्बन्धित छु। ओशोधाराको रिप्रेजेन्ट गर्छु। ओशोधारामा छुट्टै किसिमको एउटा सङ्घ परम्परा छ, जीवन्त गुरु परम्परा हो। ओशोधारामा एकजना सद्गुरु हुनुहुन्छ, ओशो सिद्धार्थ ओलियाज्यू, अनि बाँकी सबैको हैसियत शिष्यको रूपमै हो। आचार्य मतलब सद्गुरुको विङ्स हो। अनि यस्तै परम्परा गौतम बुद्धको पालामा पनि थियो। गौतम बुद्ध मुख्य आचार्यको रूपमा अथवा शब्द अर्कै कुनै होला, बुद्धका रूपमा थिए। उनको टिममा पनि, उनको सङ्घमा पनि अनेक काबिल आचार्यहरू थिए। तर गौतम बुद्धसँग कोही पनि प्यारल गर्दैन। शिष्यकै हैसियतमा थिए र यो साधनाको एउटा विनम्रता पनि हो। आचार्यको रूपमा मैले आफूलाई भन्नुपर्दाखेरि म आचार्यको लागि काबिल छु अथवा म आचार्य हुँ भन्ने किसिमको भाव मैले ल्याउनु जरुरी देख्दिनँ। त्यो भाव केही गरी आइहाल्यो भनेदेखि त्यहीँबाट अयोग्यता सुरु हुन्छ।
यद्यपि गुरुले एउटा काम दिनुभएको छ, एउटा जिम्मा दिनुभएको छ, यसमा पनि आनन्द छ। र म के बुझ्छु भनेदेखि आचार्यको रूपमा मैले काम गर्दाखेरि सबैभन्दा पहिलो फ्लोरिसमेन्ट, सबैभन्दा पहिलो फाइदा मलाई आफैलाई नै भएको छ। किनभनेदेखि कुनै कुरा म जब अरूलाई सिकाउँछु नि, थ्योरिटिकली मैले जानेकै भए पनि प्र्याक्टिकली म त्यसमा उत्रे कि उत्रेन भन्ने कुरा म आफूलाई क्वेसन गर्छु नि त। त्यो गर्दाखेरि मैले जब आचार्य गर्न सुरु गरेँ, आचार्यको काम गर्न सुरु गरेँ, तबदेखि मेरो साधना अझ विकास भएको छ। यो अर्थमा म आचार्यको हजुरले सिकाउनेहरूको पनि हजुर। अनि जहाँसम्म मैले सिकाउने, मैले गाइड गर्ने कुरा छ, मैले आफूले अनुभवमा उत्रिसकेको कुरा, मैले आफूले प्र्याक्टिस गरिरहेको कुरा, गुरुले मलाई दिनुभएका सूत्रहरू, त्यो कसैलाई डेलिभर गर्नु कुनै गाह्रो कुरा भएन। त्यसमा कुनै अहम पनि छैन, कुनै गाह्रो पनि छैन, र त्यसमा म योग्य भएर भनेर आफैलाई प्रश्न गरिराख्नुपर्छ जस्तो पनि मलाई लागिरहेको छ। आनन्द छ यसमा पनि। हुन्छ स्वामीजी, हजुरको यो समयको लागि म आभारी छु। र विशेष गरेर हजुरले गरेको अध्ययन, जुन यो यति लामो समय लगाएर गरेको अध्ययन, हामीलाई 1-1.5 घन्टाको यो सानो बसाइमा धेरै कुराहरू खनाइदिनु भयो, बुझाइदिनु भयो। हजुरबाट धेरै कुराहरू सिक्ने अवसर मिल्यो मलाई। हजुरको साधना अझै राम्रो होस्, अझै अगाडि बढ्नुहोस् र हजुरको कर्मबाट धेरैलाई फाइदा पुगोस्। हाम्रो शुभेच्छा छ, हाम्रो शुभकामना छ हजुरलाई। हजुरको ज्ञान, हजुरको यो बौद्धिकता र हजुरको साधना सबैको लागि आभारी छु। हजुरको उन्नति होस्, प्रगति होस् साधनामा र बाहिरी जीवनमा पनि हाम्रो शुभकामना। थ्याङ्क यू भेरी मच फर बिङ विथ अस। अनि यदि केही छ लास्टमा भन्न भने भनिदिनुहोस्। हजुरले यस्तो मौका दिनुभयो मलाई, त्यसको निम्ति म भित्री मनदेखि आभार व्यक्त गर्न चाहन्छु। मैले व्यक्तिगत रूपमा भन्नुपर्ने त केही छैन, तर एज अ आचार्य, एज अ साधक म के भन्न चाहन्छु भनेदेखि हामीले जतिसुकै समृद्ध जीवन जिए पनि, जतिसुकै सुख सहेलको जीवन जिए पनि, यदि हाम्रो जीवनमा साधना छैन, यदि हामीले आफ्नो जीवनमा होसको मात्रालाई बढाइरहेका छैनौँ, त्यसप्रति हामी चनाखो छैनौँ भनेदेखि मर्दाखेरि हामी पछुताएर मर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हजुरको मार्फतबाट सारा दर्शकहरूलाई पनि म भन्न चाहन्छु, जीवन छँदै होसको यात्रा अगाडि बढाउनै पर्छ। र अघि हामीले कुरा गर्दै थियौँ, कामनाको जन्म दुःख हो, कामनाको जीवन दुःख हो, कामना सहितको मृत्यु दुःख हुन्छ। तर ओशो गुरु के भन्नुहुन्छ नेक्स्ट कन्टेस्टमा, होसको जन्म सुख हो, होसको जन्म आनन्द हो, होसको जीवन आनन्द हो, र होसको यात्रा मृत्युमा पनि आनन्द नै हुन्छ। र सम्भवतः जीवनको लक्ष्य यदि हामीले शान्ति आनन्दै मान्ने हो भनेदेखि, सबैले चाहन्छन् जीवनमा शान्ति र आनन्द, सबैले चाहन्छन्। अथवा शान्ति र आनन्दको मतलब रहस्यहरूको उद्घाटन पनि त हो। हाम्रो कार्यक्रमको नामले द सिक्रेट्स अफ द लाइफ छ हैन। यो सिक्रेटहरूलाई एक एक गर्दै उद्घाटन गर्दै त्यसको मजा लिँदै जानु नै त जीवनको लक्ष्य होला, यही त साधना होला। र यो साधनाको मजा छ र यसमा डुब्दै जानको निम्ति यो कार्यक्रम मार्फत सबै दर्शक मित्रहरूलाई आह्वान गर्न चाहन्छु। ओशोधारा एक किसिमको प्रयोगशाला छ। अघि हामीले ज्ञान मार्ग र अघि हामीले बोध मार्ग र योग मार्गको कुरा गऱ्यौँ। ओशोधारा सहज योगको मार्ग हो। सहज योग भनेको ज्ञान मार्ग र बोध मार्गको सिनर्जीको मार्ग हो। सबै किसिमको मान्छेहरूलाई मिल्ने खालको साधनाका प्रयोगहरू छन्। साक्षी, तथाता, समाधि र सुमिरन, यो चारवटा मुख्य प्रयोगहरू ओशोधारामा हुन्छन्। हामी खूब लाभान्वित हुन सक्छौँ बिना कुनै कठिनाइ, बिना कुनै असहजतापूर्वक। कुनै तपस्या, कुनै श्रम चाहिँदैन। हँसिबा खेलिबा गरिबा ध्यानको कन्सेप्ट छ। ठिक छ, गोरखनाथको पीठको अगाडिपट्टि बसेर हँसिबा खेलिबा दरिबा ध्यानम, यो लाइनमै हामीले आजको कार्यक्रमलाई इन्ड गर्नु। स्वामीजी, थ्याङ्क यू भेरी मच फर यो टाइम, यो एनर्जी, यो त्यो स्पिरिट होइन, सबैको लागि एकदमै आभारी छु। एकदमै मजा आयो, धेरै कुरा सिक्ने अवसर मिल्यो। फेरि पनि
हाम्रा अडियन्सहरूले हेरेर देखेर हजुरलाई फेरि पनि अझै सुन्न मन लाग्यो भन्नुभयो भने फेरि अर्कोचोटि यस्तै ठाउँमा बसेर कुरा गरौँला। हजुरको समयको लागि म आभारी छु। थ्याङ्क यू। हस् त मेरो कार्यक्रम हेरेर हाम्रो कार्यक्रम हेरेर समय दिनुभयो, यत्रो बेरसम्म हामीलाई सुनिदिनु भयो। इट वाज रियली एन अनर। एकदमै मजा आयो। अर्को एपिसोडमा फेरि भेट गर्नेछौँ। हवस् त, नमस्कार। The Secrets of Life with Subhas Agam.